यो सामुदायिक सूचना नेटवर्क सीआईएन को केन्द्रीय कार्यालय काठमाडौँ हो, यो ललितपुरमा छ र अहिले हामी देख्न सक्छौँ कि तीन जना अतिथिहरू यहाँ हुनुहुन्छ। उहाँहरू बङ्गलादेशबाट इन्टर्नसिपको रूपमा नेपाल आउनु भएको थियो र उहाँहरू अब घर फर्किने दिन नजिकै आउँदैछ र विदाई भेटको लागि अहिले उहाँहरू सामुदायिक सूचना नेटवर्क सीआईएन को अफिसमा आइपुग्नु भएको छ। सुतोपा, कस्तो भयो काठमाडौँको यो एक वर्षको बसाइ? काठमाडौँको एक वर्षको बसाइ त एकदम राम्रो भयो। हामी धेरै रेडियोमा घुमे, भिजिट गरे। के सिक्नु भयो? रेडियोको अध्ययन गर्नेको लागि प्रधान खासकर हामी आए सिके कि मेन जो सिकाइ थियो नेपालमा एकै ठाउँमा धेरै रेडियो कमर्सियल कम्युनिटी धेरै रेडियो छ, यो नेपालको लागि एउटा च्यालेन्ज छ कम्युनिटी रेडियो। उहाँहरू एक वर्षको लागि नेपाल आउनुभयो र नेपाल आउँदाखेरि नेपालमा बसेर कसरी कार्यक्रम उत्पादन गर्ने, कसरी रिपोर्टिङ गर्ने भन्ने विषयमा पनि सिआइएनमा तीन महिना उहाँहरूले इन्टर्नसिप गर्नुभयो भने यहाँ बस्दासम्म झन्डै 25 सामुदायिक रेडियोहरूको भ्रमण गर्नुभयो। नेपालमा बस्दाखेरि उहाँहरूले नेपाली भाषा पनि सिक्नुभयो, नेपाली गीत गाउन पनि सिक्नुभयो। अहिले अविदा हुनुहुन्छ। कुटुम कुटुम सुपरिदाना कुटुम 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 सुपरिदाना कुटुम कुटुम हरदम जोगन खैला दो जानी नो मरदा बालियो हरदम जोगन खैला दो जानी नो मरदा बालियो इमानदारी केटीलाई जीवन दिने मन थियो खाइने चुरन खान्छ कि दात कालो छ दात कालो छ जो दात कालो छ दिदीको मगन भैसा कि मेरो पालो छ। अहिलेको नेपाली चलचित्रको एउटा चर्चित गीत खैनी चुरोट खाग्छौ कि दाँते कालो छ भन्ने गीत गाउनुभयो र समग्रमा बङ्गलादेशबाट तिनजना इन्टर्नसिपको रूपमा नेपालमा आउँदाखेरि सिआइएनको लागि केही सिकाइ भयो कि भएन? अहिले हामीसँग सिआइएनका म्यानेजर दीपक आचार्य हुनुहुन्छ। हजुर, विशेष गरेर बङ्गलादेशबाट साथीहरू आएर यहाँ तीन महिना सिआइएनमै बसेर इन्टर्न गर्नुभयो र बङ्गलादेशबाट नेपालको सामुदायिक रेडियो र रेडियोहरूले सिक्नुपर्ने चाहिँ प्रोग्राम अथवा कार्यक्रम गर्नुभन्दा अगाडिको प्लानिङ चाहिँ उहाँहरूको एकदम राम्रो छ र समुदायलाई के चाहिएको छ समुदायसँग फिडब्याक लिएर अनि त्यस अनुसारको चाहिँ कार्यक्रमको योजना गरेर कार्यक्रम उत्पादन गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू उहाँबाट सिकियो र उहाँहरूको कल्चर संस्कृति र यहाँ लैङ्गिक अवस्था नेपाल र बङ्गलादेशको महिलाहरूको अवस्थाको तुलना गर्ने काम चाहिँ हामीले गऱ्यौँ र यही राम्रो कुराहरू उहाँबाट सिक्न पाइयो र बङ्गलादेशबाट यो अमाक त्यसै गरी एफके नर्वे र बङ्गलादेशको रूपान्तर नामक संस्थाको सहकार्यमा उहाँहरू एक वर्षको इन्टर्नसिपको लागि नेपालमा आउनुभएको थियो र उहाँहरू अब यो इन्टर्नसिप सकेर गएपछि फेरि नेपालबाट तिनजना र बङ्गलादेश जाने र बङ्गलादेशबाट फेरि तिनजना नेपाल आउनुहुनेछ। उहाँहरूले नेपालमा बसेर कार्यक्रम कसरी उत्पादन गर्ने र एक अर्का बिचको सिपलाई आदान प्रदान गर्नुहुनेछ।